कोशी बाहेकको बजेट यथास्थितिमा पास नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सबै शक्तिलाई मिलाएर लानुपर्ने माधव नेपालको भनाई। संघीयतालाई बलियो बनाउन वित्तीय संघीयतामा प्रतिबद्ध हुन जरुरी रहेको पदम गिरिङको भनाई। आजबाट काठमाडौँ महानगरपालिकामा भारतीय चलचित्र प्रदर्शन निषेध। संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक नआएको हितराज पाण्डेको भनाई। तयारी बिना नै नयाँ बस पार्क उपत्यका बाहिरिने सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णयको विरोध। नेपाल ट्रेड युनियन काङ्ग्रेसको 7औं महाधिवेशन असार 4 गतेबाट। ओलीलाई भेटेपछि वामदेव गौतमको प्रतिक्रिया, आफू पहिले नै आउन खोजेको र अब 60 लाख भोट कटाउने उद्देश्य रहेको भनाई। ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने कुलमान घिसिङको भनाई। वसन्त याममा सगरमाथामा 75 टन फोहोर उत्पादन, मानिसहरूको मलमूत्र 21,500 किलो। बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको सन्तोष परियारको भनाई। प्रधानमन्त्रीलाई दबाब दिन मुख्यमन्त्रीहरूको क्लब बनाउन पृथ्वी सुब्बा गुरुङको आह्वान। भारतीय फिल्मको प्रदर्शन रोक्ने बालेनको घोषणा बीच मन्त्रालयले भन्यो गम्भीर ध्यानाकर्षण छ। 8औं कान्तिपुर हिसान एडु फेयर सञ्चालन गर्नबाट रोक्नु महानगरको ज्याजतिर रहेको आयोजकको दाबी। 8 जना कलाकारलाई थप 6 दिन हिरासतमा राख्न अनुमति। ताप्लेजुङ पहिरो अपडेट, 1 जनाको मृत्यु, 3 जना बेपत्ता, 51 घर जोखिममा। पुरुष भलिबलमा नेपाल पहिलो खेलमै पराजित, मंगोलियाले 3-1 ले हरायो। बाढीमा परि बेपत्ता भएका नागरिक उद्धार र राहतमा जुट्न प्रधानमन्त्रीको निर्देशन। कार्यसूचीबाट हटाइयो पर्यटन मन्त्रालयको शीर्षकको छलफल। स्वदेशी गोलभेडा 2 रुपियाँमा पनि बिकेन, भारतीय गोलभेडाले पाउँछन् 45 रुपियाँ। सङ्खुवा शोभा 5 थर र ताप्लेजुङमा बाढी र पहिरोले ठूलो जनधनको क्षति। बाढीका कारण अवरुद्ध सडक पुल निर्माण कार्य आजैबाट सुरु भएको प्रकाश ज्वालाको दाबी। सोमबार समाजवादी मोर्चा घोषणा हुने। भारतीय पक्षले अनाधिकृत रूपमा नेपाली भूमिमा नाप गरेको भन्दै छानबिन गर्न रासपाको माग। अस्पतालको बिल देखाउँदै तोसीमाको प्रश्न। राज्यले कति नाफा खाएसम्म कालो बजारी नमानिने हो भन्दै प्रश्न। सहकारी र नागरिकता पीडितको समस्या समाधान गर्न सांसदहरूको माग। नागरिकता विहीनहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गर्न थाले र दलभन्दा माथि उठ्न सांसद खानको निर्देशन। भन्सार छली गरी ल्याइएको 1.5 करोड बढीको कपडा सहित 2 जना पक्राउ। असार 16 गतेदेखि देशभर ढुङ्गा गिटी र बालुवाको बिक्री तथा उत्पादन बन्द गर्ने महासङ्घको निर्णय। नेतालाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था गर्नुपर्ने सांसद प्रेम सुवालको माग। बमबहादुर कार्कीको नेतृत्वमा नयाँ लोकदोहोरी संस्था दर्ता। नेपालको राष्ट्रियताबारे भारतीय चलचित्र लेखकको विवादित भनाई। युएईमा इन्टरनेटमा कसैलाई गाली गरेमा जेल सजायदेखि 5 लाख दिरहामसम्म जरिवाना। र यमनमा पानीको हाहाकार, जलवायु परिवर्तनसँगै बढ्दो तापक्रमले समस्या निम्तायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 4 गते सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले सातै प्रदेशका नेकपा एमालेबाट निर्वाचित प्रदेश सांसदहरूसँग भर्चुअल बैठक सम्पन्न गरेको छ। आर्थिक वर्ष 2080-81 का लागि प्रदेश सरकारद्वारा प्रदेश सभामा पेश गर्ने नीति कार्यक्रम र बजेट बारेमा छलफल गर्न आयोजित भर्चुअल बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सबै प्रदेश सभाका एमालेका संसदीय दलका नेताहरूको प्रस्तुति सुन्नु भएको थियो। बैठकलाई निर्देशनात्मक सम्बोधन गर्दै अध्यक्ष ओलीले देशको बजेट सरकार सञ्चालन, भौतिक पूर्वाधार विकास र सामाजिक सेवालाई केन्द्रमा राखेर बन्नुपर्ने भए पनि सरकारमा रहेका मानिसको स्वार्थ प्रेरित रहेकोमा आपत्ति प्रकट गर्नु भएको हो। बजेट विनियोजन पैतृक सम्पत्ति जस्तो गरी मुख्यमन्त्री अर्थमन्त्रीको निर्वाचन क्षेत्रमा केन्द्रित गरेर बजेटको दुरुपयोग गर्नु आपत्तिजनक छ। एमाले अध्यक्ष ओलीले भन्नुभयो, बजेटमा गलत कुराहरू सच्याउन बाध्य पार्ने गरी सशक्त विरोध गर्न निर्देशन दिँदै उहाँले बजेट छलफलमा भाग लिनका लागि विरोध नभई देशलाई नकारात्मक असरबाट पार्ने कुराहरूलाई जोगाउनका लागि परिवर्तनका लागि उठ्न उहाँले आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिलाई एकताबद्ध गर्न समाजवादी मोर्चा बनाउन लागेको बताउनु भएको छ। आइतबार बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिलाई मिलाएर समाजवादी मोर्चा बनाइने बताउनु भयो। उहाँले सो मोर्चा वैचारिक मोर्चा हुने बताउनु भयो। उहाँले निश्चित विचार र सिद्धान्तका लागि एकताबद्ध हुनु स्वाभाविक भएको बताउनु भयो। उहाँले समाजवादको दीक्षामा अगाडि बढ्ने
शक्तिहरू मिल्ने मान्यता रहेको भन्दै सहमत भएका पक्षहरूलाई समेट्दै जाने बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संहितालाई बलियो बनाउन वित्तीय संहितामा प्रतिबद्ध हुन जरुरी रहेको बताउनुभयो। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओडाले पनि विनियोजन गर्न नसुहाउने खालको बजेट केन्द्रीय सरकारले विनियोजन गरेको आरोप लगाउनुभयो। उहाँले बजेट प्रतिफल आउने ठाउँमा हुन नसकेको बताउनुभयो। उहाँले सरकारले बनाएको नीतिमा सरकार इमान्दारिताका साथ खरो रूपले उत्रिन सके मात्रै संहिता बलियो हुने बताउनुभयो। आजबाट काठमाडौँ महानगरपालिकामा भारतीय चलचित्र प्रदर्शन निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न आजबाट निषेध गरेको बताउनु भएको हो। सामाजिक सञ्जाल मार्फत उहाँले भारतीय चलचित्र आदि पुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउन 3 दिन पहिले आह्वान गरेको स्मरण गर्नुभएको छ। नेपालको स्वतन्त्रता स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नभएको उहाँको भनाइरहेको छ। नेपालको संविधानको धारा 5 र 56 को धारा 6 ले संघ प्रदेश र स्थानीय सरकारलाई राष्ट्रको हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रिय सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूर्णीय क्षति हुने भएकाले उक्त चलचित्र रोक्न निर्देशन दिएको हो। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक आक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ, शाहको भनाइ छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक नभएको बताउनु भएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रका प्राथमिकतालाई चयन गरेर बजेट निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले यसरी बजेट विनियोजन हुने क्रम 2072 सालदेखि नै हुँदै गरेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियाकै कारण सदनमा आफूले कुरा गरिरहेको भन्दै बजेट बनाउने प्रक्रिया नमिलेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रिया सच्याउने बताउनुभयो। पर्याप्त तयारी बिना नै राजधानी बाहिर जाने सार्वजनिक यातायातका साधनहरू नयाँ बस पार्कबाट मात्रै सञ्चालन गर्ने निर्णयको विषयमा प्रतिनिधि सभामा प्रश्न उठेको छ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेबाट नयाँ बस पार्कबाट मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरे पनि पूर्ण रूपमा कार्यान्वयन नभइसकेको अवस्थामा सांसदहरूले यसबारे प्रश्न उठाएका हुन्। काठमाडौँ महानगरले असार 1 गतेबाट उपत्यका बाहिर जानका लागि नयाँ बस पार्कबाट मात्रै यात्रु चढाउने र ओह्राल्ने भनी गरेको निर्णयको केही यातायात व्यवसायी र जनस्तरबाट समेत आलोचना हुँदै आएको छ। यही विषयमा प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद नारायणी शर्माले पर्याप्त तयारी बिना नै यो निर्णय लागू हुँदा कार्यान्वयनमा जटिलता थपिएको बताउनुभयो। नेपाल ट्रेड युनियन कांग्रेसको 7औं राष्ट्रिय महाधिवेशन असार 4 गतेबाट काठमाडौँमा सुरु हुने भएको छ। आइतबार युनियनले काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै युनियनका महासचिव योगेन्द्र कुँवरले 7औं राष्ट्रिय महाधिवेशन असार 4 गतेदेखि 6 गतेसम्म काठमाडौँमा हुने बताउनुभयो। उहाँले नेपाली ट्रेड युनियन कांग्रेसको विधान सम्मत सम्पन्न गर्नुपर्ने 77 जिल्ला समिति, 7वटा प्रदेश, 27 वटा सम्बन्ध राष्ट्रिय आबद्ध संघको अधिवेशनमा सम्पन्न भइसकेको पनि जानकारी दिनुभयो। उहाँले करिब 1500 महाधिवेशन प्रतिनिधि तथा पर्यवेक्षकहरूको सहभागितामा नेपाली कांग्रेसको शीर्ष स्थान नेतृत्वगण, अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनका नेता, नेपाल सरकार, रोजगारदाता संघको विशेष प्रतिनिधिहरूको सहभागितामा असार 4 गते दिउँसो 1 बजे प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन उद्घाटन हुने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासल स्थित पार्टी कार्यालयमा पुगेका वामदेव गौतमले 1 घण्टा लामो भेटवार्ता गर्नुभएको छ। आफू पहिले नै एमालेमा सक्रिय रहन इच्छुक भए पनि समूह व्यवस्थापनमा नटुङ्गेकाले ढिलाइ भएको बताउनुभयो। म पहिले नै एमालेमा आएर सक्रिय हुन खोजेको थिएँ, तर साथीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा मिलिसकेको थिएन। ओलीसँगको भेटपछि गौतमले भन्नुभयो, अहिले चुनौतीको बेला छ। आगामी चुनावमा 60 लाख भोट कटाउने गरी काम गर्नुपर्छ। म पार्टीमा सलाम गर्न, सलाम खान बस्न आएको होइन, खटेर काम गर्न आएको हो। ओलीले गौतमलाई पार्टीमा सक्रिय भएर लाग्न आग्रह गर्नुभएको छ। उहाँले जिम्मेवार के हुने भन्ने प्रश्न खुलाउनु भएको छैन। ओलीले नेताहरूसँग सल्लाह गरेर बताउने भनेको गौतमको भनाइ छ। एमालेमा 70 वर्ष उमेर हद फुकाउने निर्णय वामदेवकै व्यवस्थापनका लागि भनेर पार्टी नेताहरूले भनिसकेका छन्। एमाले कार्यालय स्रोतका अनुसार गौतम ओलीसँग भेटेपछि उत्साहित छन्।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सरकारले ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या हुने बताउनु भएको छ। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले विद्युत प्राधिकरण र वितरण लाइन निर्माणमा राज्यका कुनै पनि अङ्ग र निकायहरूले सहयोग नगरेको भन्दै ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या हुने बताउनुभयो। उहाँले बिजुली निर्यात गर्न, अन्तर्राष्ट्रिय उपयोग बढाउन र बिजुलीबाट आयात लाभ लिनका लागि प्रसारण र वितरण लाइनमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। सगरमाथामा यो वर्ष वसन्तयाममा 75 टन फोहोर उत्पादन भएको छ। वसन्तयामको आरोहण सिजनमा सगरमाथा आधारमाथि समेत गरी 75 टन फोहोर उत्पादन भएको र त्यसमध्ये झण्डै 70 टन फोहोर सङ्कलन भएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीले जनाएको छ। एसपीसीले आरोहणको समयमा सगरमाथाको फोहोर व्यवस्थापन गर्दै आएको छ। एससीपीका कर्मचारीले आधार शिविरमा 60,488 किलो फोहोर सङ्कलन गरेका छन्, जसमध्ये 21,449 किलो जलाउन सकिने सहित 7,536 किलो जलाउन नसकिने फोहोर रहेको छ। यसै 21,507 किलो मानव दिशा र 9,996 किलो भान्साबाट निस्केका फोहोर रहेको एसपीसीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अहिलेको बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको बताउनु भएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक रूपमा संघीयताको बारेमा उल्लेख हुने काम हुन नसकेको गुनासो गर्नुभयो। उहाँले केन्द्रीय स्थानीय तहको अधिकार मेचेर सशत अनुदान दिएको बताउनुभयो। उहाँले कार्यविधि केन्द्रले बनाएको स्थानीय तहमा पठाउने कुरा गलत भएको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले 7 प्रदेशका मुख्यमन्त्रीको क्लब निर्माण गर्न आह्वान गर्नुभएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेट बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 7 प्रदेशका मुख्यमन्त्रीले आफ्नो अधिकार प्राप्तिका लागि प्रधानमन्त्रीलाई दबाब दिन एउटा क्लब बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सबै प्रदेशका मुख्यमन्त्री भइसकेपछि फरक पार्टी हुने र त्यसले प्रधानमन्त्रीलाई प्रदेश अधिकार काट्नबाट दबाब सिर्जना हुने बताउनुभयो। उहाँले संसदहरूले मनपरी खर्च गर्ने आर्थिक नियमावली पालना नगर्ने भन्ने आरोप लाग्ने गरेको भन्दै चनाखो हुन आवश्यक रहेको बताउनुभयो। भारतीय फिल्म आदिपुरुषलाई लिएर भइरहेको विवादमा सरकारले पहिलोपटक औपचारिक प्रतिक्रिया दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आइतबार वक्तव्य जारी गर्दै सेन्सर पास भइसकेकाले फिल्मलाई लिएर सञ्चार माध्यम र सरकारवाला निकायबाट जनाइएको आपत्तिको विषयमा गम्भीर ध्यानकर्षण भएको जनाएको छ। सहायक प्रवक्ता विशाल सापकोटाद्वारा जारी विज्ञप्तिमा जेठ 31 गते फिल्म जाँच गर्दा राष्ट्रिय विभूतिको रूपमा रहेकी जानकीलाई भारतीय बेटीको रूपमा प्रस्तुत भएको संवाद हटाउन लगाए सो पश्चात सेन्सर पासको प्रमाणपत्र दिएर सार्वजनिक प्रदर्शन गर्न अनुमति दिएको उल्लेख छ। निजी शैक्षिक संस्थाको साझा संगठनले 8औं कान्तिपुर हिसान एडु फेयर सञ्चालन गर्नबाट रोक लगाउन काठमाडौँ महानगरको ज्याजती भएको आरोप लगाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आयोजकले 8औं कान्तिपुर हिसान एडु फेयर सञ्चालन गर्नबाट रोक्नु काठमाडौँको महानगरकै ज्याजती भएको आरोप लगाएको हो। आयोजकमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेड रहेका छन्। उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय तथा काठमाडौँ महानगरपालिका जानकारी दिएर सुरु भएको मेला कुनै लिखित जानकारी बिना नै कर्मचारी सुरक्षाकर्मीको साथमा बन्द गराउनका लागि न्यायोचित नभएको उनीहरूको ठहर छ। 1X बेट प्रवर्धन गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकारलाई थप 6 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार यसअगाडि दिएको 4 दिनको समय सकिएपछि 6 दिनको म्याद थपेको हो। प्रहरीले 1X बेट प्रवर्धन गरेको आरोपमा राजु मास्टर, बल्छी दुर्बे, एलिस राई लगायतका कलाकारलाई पक्राउ गरेको छ। अविरल वर्षासँगै पहिरोले सिदिङवा गाउँपालिका 6 मेहलेका 30 वर्षका गणेश तामाङको ज्यान गएको छ। शनिबार रातिबाट पर्न थालेको पानीका कारण आबाबुबा सहित परिवारमा सुरक्षित ठाउँमा लैजाने क्रममा उनको पहिरोमा पुरेर ज्यान गएको हो। शनिबार बेलुकाबाट बेपत्ता उनको शव आइतबार बिहान भेटिएको जनाइएको छ। प्रमुख जिल्लाधिकारी गोमा देवी चौवाङका अनुसार यसै ओडाका 63 वर्षीय भागीमाया, 33 वर्षीय सन्ध्या र 9 वर्षीय प्रज्वल बुढाथोकी छेत्री पनि बेपत्ता रहेका छन्। प्रहरी र स्थानीयले उनीहरूको खोजी जारी रहेको जनाएका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्कमा 51 घर जोखिममा परेका छन्।
सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगको आफ्नो पहिलो खेलमा नेपाल मङ्गोलियासँग पराजित भएको छ। किर्गिस्तानमा आइतबार भएको खेलमा नेपाल मङ्गोलियासँग 3-1 को सेटमा पराजित भएको हो। मङ्गोलियाले खेलको पहिलो सेट 25-19 र दोस्रो सेट 25-20 ले आफ्नो पक्षमा पारेको हो। यस्तै खेलको तेस्रो सेट भने नेपालले जितेको छ। नेपालले 27-25 ले आफ्नो पक्षमा पार्यो, तर खेलको चौथौ सेटमा मङ्गोलिया 25-20 ले विजयी भयो। प्रतियोगितामा अब नेपालले आज आयोजक किर्गिस्तानसँग खेल्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वी देशका विभिन्न जिल्लामा बाढी पहिरोबाट बेपत्ता नागरिकको खोजी उद्धार एवं राहतमा सक्रियतापूर्वक लाग्न निर्देशन दिनुभएको छ। उहाँले बाढी प्रभावितको उद्धारमा जुट्न सुरक्षा अङ्ग राष्ट्र सेवा कर्मचारीलाई निर्देशन दिँदै सो अभियानमा सहयोग गर्न आम समुदायहरूलाई अपिल गर्नुभएको हो। प्रधानमन्त्री दाहालले बाढी पहिरोका कारण ठूलो धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। शनिबार राति पूर्वी नेपालमा आएको भारी वर्षाका कारण बाढी पहिरो आउँदा शङ्खसोभा 5 थरमा विभिन्न व्यक्तिहरू बेपत्ता हुनका साथै विभिन्न व्यक्तिहरूको ज्यान गएको छ। विनियोजित विधेयक 2080 को विभिन्न शीर्षकमाथिको चलाइरहेको छलफल अन्तर्गत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफल कार्यसूचीबाट हटाइएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेकपा एमालेका सचेतक महेश ब्रतौलाले शीर्षकमा प्रदेशको नामको सट्टा अङ्क उल्लेख भएको भन्दै नियमापत्ति जनाउनु भएको थियो। सचेतक ब्रतौलाले नियमापत्तिको सन्दर्भमा सभामुख देवराज घिमिरेले पर्यटन मन्त्री सुदन किराँतीलाई त्यसबारे स्पष्टीकरण दिन समय दिनुभएको थियो। बैठकमा पर्यटन मन्त्री किराँतीले उल्लेख भएको अङ्क सच्याई प्रदेशको नाम राख्ने बताउनु भयो, तर सचेतक ब्रतौलाले त्यो विषय गम्भीर भएको र नसच्याएसम्म बैठक अगाडि नबढ्ने तर्क गरेपछि सभामुखले छलफलबाट पर्यटन मन्त्रालयको सूची हटाई बैठक नियमित सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। स्वदेशी उत्पादनले बजार र बजार भाउ नै नपाएपछि किसानहरूले आइतबार विरोध स्वरूप सडकमा गोलभेडा फालेका छन्। स्वदेशी उत्पादन प्रति किलो 8 रुपियाँ थोक मूल्य हुँदा पनि बिक्री नभएको भन्दै उपत्यकाका किसानले सडकमै गोलभेडा फालेर बजार सुनिश्चितताको माग गरेका छन्। भक्तपुरका किसान रमेश पुयालले गोलभेडाको मुख्य उत्पादन सिजनमै बजार र बजार भाउ नपाउँदा आफूहरूलाई मारमा परेको बताउनुभयो। बजार भाउ नपाएको विरोध र सरकारलाई सचेत गराउनका लागि आइतबार कालीमाटी फलफुल तथा तरकारी बजारमा सडकमा गोलभेडा फालेर विरोध गरेको समेत उहाँले बताउनुभयो। अर्गानिक युवा किसान संघको सचिव समेत रहनुभएका फुवानले काठमाडौँ उपत्यकामा 3500 रोपनी क्षेत्रफलमा गोलभेडा टनेल खेती गर्दै आउनु भएको छ। यस क्षेत्रमा लगाइएका बोटमा औसत 8 किलोको गोलभेडा उत्पादन हुन्छ। यस अनुसार जेठ असार र साउनमा उपत्यकामा 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको उत्पादनले देशको सम्पूर्ण माग धान्ने उहाँको भनाइ छ। तर देशको सबैभन्दा ठूलो र मुख्य तरकारी बजार कालीमाटीमै गोलभेडाको थोक मूल्य 8 रुपियाँ प्रति किलो छ। यसको न्यूनतम मूल्य प्रति किलो 6 रुपियाँ र अधिकतम 10 रुपियाँ कायम रहेको बजार विकास समितिले जनाएको छ। समितिको वेबसाइटमा राखिएको तरकारीको मूल्य सूची मध्ये सबैभन्दा सस्तो नै स्वदेशी गोलभेडाको मूल्य देख्न सकिन्छ। यसको अर्थ देशको सबैभन्दा ठूलो तरकारी बजारमा बिक्ने कैयौं तरकारी मध्ये स्वदेशी गोलभेडा सबैभन्दा सस्तो छ। कालीमाटीमा हाल 2 प्रकारका गोलभेडा वितरण हुँदै आएका छन्। त्यहाँ ठूलो गोलभेडा भारतीय र सानो गोलभेडा टनेल नेपाली गरी 2 प्रकारका गोलभेडा बिक्री हुँदै आएका छन्। कालीमाटी लगायतका देशका सम्पूर्ण स्थानहरूमा स्वदेशी गोलभेडाले न्यून मूल्यमा समेत बजार नपाएको भन्दै भारतीय गोलभेडा भने प्रति किलो 45 रुपियाँमा बिक्री भएको छ। नेपाली कांग्रेसका सांसद दीपक खड्काले शङ्खसोभा तेह्रथुम ताप्लेजुङ पाँचथर लगायतका पूर्वी पहाडी जिल्लाहरूमा अविरल वर्षापछि गैराती आएको बाढी र पहिरोले ठूलो धनजनको क्षति भएको उल्लेख गर्दै पीडितलाई तत्काल उद्धार राहत र क्षतिपूर्तिको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद खड्काले शङ्खसोभाको सुपर हेवा जलविद्युत आयोजनामा काम गर्ने 16 जना मजदुर बेपत्ता भएको र उनीहरूमध्ये 3 जना फेला परेको, 1 जना मृत अवस्थामा भेटिएको उल्लेख गर्दै बेपत्ता भएको अन्यको खोजी कार्य तीव्रता दिन पनि सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। उहाँले सो घटनामा परि खरबौंको नोक्सानी भएको उल्लेख गर्दै उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सांसद खड्काले सो घटनामा परि बेपत्ता भएकाहरूको उद्धार र राहतको काममा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बाढीका कारण अवरुद्ध सडक पुल निर्माणका लागि आजबाट नै कामको थालनी भएको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै शनिबार राति हेवा खोलामा आएको बाढी पहिरोको विषयमा जानकारी दिँदै मन्त्री ज्वालाले शङ्खसोभा र पाँचथरको उत्तरी क्षेत्रमा आएको बाढीका कारण अवरुद्ध सडक पुल निर्माण कार्य आइतबारबाट नै थालनी भएको बताउनु भएको हो। उहाँले सरकारले बाढीको कारण अवरुद्ध सडक खुला गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनुभयो। उहाँले बाढीको कारण भौतिक पूर्वाधार सडक र
पुलको मात्रै करिब 50 करोड र केही मानवीय क्षति समेत भएको बताउनुभयो। उहाँले क्षति भएको हेवा खोलाको पुल भत्केको ठाउँमा बेली ब्रिज बनाउने काम सुरु भएको बताउनुभयो। उहाँले 10 दिनभित्र बेली ब्रिज जडान गर्ने गरी कामलाई अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले बाढीका कारण क्षति भएको विभिन्न स्थानहरूको अवरुद्ध भएको सडक खुलाउनका लागि पनि डिभिजन कार्यालय इलाम, यान्त्रिक कार्यालय फिदिम, तमोर कैडोड योजना कार्यालय र मध्य पहाडी सडक कार्यालयका पदाधिकारीहरूलाई मन्त्रालयले निर्देशन दिएको बताउनुभयो। संविधान प्रदत्त समाजवाद स्थापनालाई प्रमुख प्राथमिकतामा राखेर सोमबार समाजवादी मोर्चा घोषणा हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका राजनैतिक दलले समाजवादी मोर्चा निर्माणमा सहमति जुटाएका हुन्। सोमबार राष्ट्रिय सभागृहमा एक कार्यक्रम गरी समाजवादी मोर्चा घोषणा हुनेछ। बैठकमा सहभागी जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठका अनुसार आइतबारको बैठकमा समाजवादी मोर्चा र त्यसको न्यूनतम कार्यक्रम बारेमा आवश्यक सहमति भएको छ। समाजवादी मोर्चा बनाउने प्रयास धेरै पहिलादेखि नै भए पनि औपचारिकता भने पाउन सकेको थिएन। माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले लगातार विभिन्न राजनैतिक दलसँग यसबारेमा संवाद गर्दै आउनु भएको थियो। आइतबारको बैठकमा शीर्ष नेताको उपस्थिति थियो। बैठकले मोर्चाको न्यूनतम कार्यक्रम समेत तय गरेको र सोमबार नै सार्वजनिक गर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोरप्रसाद अर्यालले भारतीय पक्षले नेपालको कञ्चनपुर स्थित भुजेला गड्डा चौकी हुँदै सुकेसालासम्मको भूमि नापजाँच गरेको भन्दै त्यसको सत्य तथ्य छानबिन गर्न नेपाल सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्दै उहाँले यही असार 1 गते भारतीय प्रविधि सहितहरूको टोलीले एकतर्फी रूपमा सो जमिनमा नापजाँच गर्दा पनि नेपालका सुरक्षाकर्मीहरूले सुईको समेत नपाएको भन्दै आपत्ति जनाउनु भएको हो। उपसभापति अर्यालले नेपालको भूमि भारतीय पक्षले एक तर्फी रूपमा नापजाँच गर्ने काम सामान्य र स्वाभाविक नभएको उल्लेख गर्दै यसबारेमा सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले अस्पतालको बिल देखाउँदै उहाँले राज्यले नै कालोबजारी गरिरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले एक अस्पतालबाट किनेको औषधिको बिल देखाएर कालोबजारी गरिरहेको बताउनु भएको हो। निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यार्पण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गराइरहेका बिरामीको बिल हो। उहाँले भन्नुभयो यसमा इपोफिट नामक औषधि बिक्री मूल्य 1405 रुपियाँ रहेको छ। यसको खाली खोल पनि मसँग छ जसमा अधिकतम खुद्रा मूल्य 512 अर्थात् 800 नेपाली पर्न आउँछ। उक्त औषधिमा 75% बढी नाफा खाएको भन्दै कालोबजारी कति खाएपछि नमानिने वा मानिने भन्दै प्रश्न गर्नुभयो। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी छ। मेरो प्रश्न छ राज्यले कति नाफा खाएसम्म मात्रै यो कालोबजारी नमानिने हो वा कालोबजारी मानिने हो? उहाँले सोध्नुभयो। यसरी संस्थागत रूपमा नै नागरिकलाई स्वास्थ्य बीमाबाट भुक्तानी हुन्छ भन्दैमा नागरिकलाई ठग्न मिल्छ? उहाँले प्रश्न गर्नुभयो। हप्ताको 3 पटकसम्म डायलिसिस गर्नुपर्ने नागरिकलाई, गरिबहरूलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कता जाँदैछ? स्वास्थ्य बीमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशयी बनाउन निजी क्षेत्र मात्रै होइन सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्काल कारबाही गरियोस् उहाँको भनाइ छ। जनमत पार्टीका सांसद अब्दुल खानले शिक्षकहरूको तलब कटौती गर्न नहुने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले शिक्षकको तलब कटौती गर्न नहुने भन्दै समस्या समाधानका लागि सरकारको ध्यानकर्षण गराउनुभयो। आइतबारको बैठकमा सांसद अमरबहादुर थापाले पासपोर्ट बनाउने क्रममा आम जनताले भोग्नु परेको समस्या बारेमा पनि सरकारको ध्यानकर्षण गराउनुभयो। पासपोर्ट बनाउँदा जनतालाई दुःख दिने काम नहोस्, सहकारी पीडित र नागरिकता पीडितहरूको समस्या समाधान होस्। उहाँले भन्नुभयो। सांसद महेश्वर कुमार बर्तौलाले किसानले कालीमाटीमा गरेको आन्दोलन सरकारले सम्बोधन गर्नुपर्ने माग गर्नुभयो। सरकारले बजार सुनिश्चितताको जिम्मा लिनुपर्छ, किसानका लागि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ उहाँले भन्नुभयो। यसैगरी सांसद रामकुमार राईले अविरल वर्षाका कारण पूर्वका जिल्लाहरूमा जनधनको क्षति भएको बताउँदै शङ्खासोभामा 17 जना बेपत्ता र पुल बगाएको पनि बताउनुभयो। ताप्लेजुङमा पनि ठूलो क्षति भएको भन्दै उहाँले त्यहाँ घर बगाउँदा मानिस बेपत्ता भएको बताउनुभयो। खोजी जारी भए पनि भेटिएको छैन उहाँको भनाइ छ।
जनमत पार्टीका सांसद अब्दुल खानले नागरिकताविहीनहरूले श्रृङ्खलाबद्ध रूपमा आत्महत्या गर्न थालेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले दलभन्दा माथि उठेर नागरिकताको समस्या समाधान गर्न एकजुट हुन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, 1 गते सुनसरीको हरिनारायण मण्डलले नागरिकताको सिफारिस माग्दा वडा कार्यालयबाट अपशब्द प्रयोग गरेका कारण आत्महत्या गरे। 2 गते मोरङका चन्द्र झाका 22 वर्षका छोरा नीरज कुमार झाले बाबुको जन्मसिद्ध नागरिकता र आमाको वंशजको नागरिकता हुँदाहुँदै पनि नागरिकता नपाएर आत्महत्या गरे। उहाँले जनता नरहे कसमाथि केका लागि राजनीति गर्ने भन्दै प्रश्न गर्नुभयो। मकवानपुरको रातोमाटेबाट भन्सार छली गरी ल्याएको करिब 1.5 करोड मूल्य बराबरको कपडासहित 2 जनालाई प्रहरी पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ भन्सार छलेर ल्याएको 90 बोरा कपडासहित हेटौँडा उपमहानगरपालिका 15 स्थित रातोमाटे चौकीबाट 2 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सिराहाबाट हेटौँडातर्फ आउँदै गरेको भारतीय नम्बरको BR 06GE 5053 नम्बरको ट्रकलाई हेटौँडा 15 रातोमाटे स्थित प्रहरी चेकपोस्टबाट प्रहरीले नियन्त्रणमा लिएको हो। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघले असार 16 गतेबाट देशभर नै ढुङ्गा गिटी बालुवा र रोडा बिक्री बन्द गर्ने भएको छ। सरकारले क्रसर उद्योग नवीकरण नगरेको भन्दै उत्पादन र ढुवानी रोक्ने निर्णय गरेको महासंघका अध्यक्ष सीताराम नेउपानेले जानकारी दिनुभएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले नेता तथा नेता पत्नीलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित शीर्षक माथिको छलफलमा भाग लिने क्रममा उहाँले सो माग गर्नुभएको हो। त्यसैगरी सांसद सुवालले मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न नचाहनेलाई सरकारले अनुमति दिने गरी कानून निर्माण गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य उपचारमा रोक्ने काम गर्नु भनेको मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै मेडिकल कलेज खोल्ने र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने कामलाई सरकारले रोक्न नमिलेतर्फ तर्क गर्नुभयो। अन्ततः नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठान औपचारिक रूपमा विभाजन भएको छ। वरिष्ठ लोकगायक बमबहादुर कार्कीको अध्यक्षतामा नयाँ संस्थानको घोषणा भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपाल नामक संस्था दर्ता भएको छ। कार्कीको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति पनि प्रशासनमा दर्ता भएको छ, जसको उपाध्यक्षमा विष्णु खत्री, महासचिवमा वैकुण्ठ महत, सचिवमा राजु परियार, कोषाध्यक्षमा टिकापुन, सदस्यमा खड्क गर्बुजा, शिव आले र केशरी घरती रहेका छन्। यो तदर्थ समितिको बैठकले भदौभित्र अधिवेशन बोलाउने जनाएको छ। उपाध्यक्ष खत्रीले संस्था दर्ता प्रक्रिया समाप्त भएको बताउनुभयो। दर्ता प्रक्रिया सिद्धियो, अब हामी लोक दोहोरीका सबै विधालाई समेटेर बृहत रूपमा अगाडि बढ्ने तयारीमा छौँ। खत्रीले भन्नुभयो, विदेश र काठमाडौँ तथा 77 जिल्लामै शाखा स्थापना हुनेछ। यसका लागि हामीले विचार विमर्श गरिरहेका छौँ। यसअगाडि प्रतिष्ठानको पूर्व महासचिव समेत रहेका गायक खत्रीले संस्थानमा नरहेको घोषणा गर्नुभएको थियो। उक्त घोषणासँगै उहाँले आफू नयाँ ढङ्गबाट अगाडि बढ्ने बताउनु भएको थियो। भारतीय चलचित्र आदिपुरुषका पटकथा लेखक मनोज मुन्तसिरले सीताको जन्म र नेपालको राष्ट्रियतालाई लिएर विवादित प्रतिक्रिया दिएका छन्। चलचित्रमा जानकी भारतीय छोरी हुन् भन्ने गलत संवाद बारेमा भारतीय टेलिभिजन च्यानलसँग कुरा गर्दै उनले नेपाल सन् 1903 सम्म भारतकै हिस्सा भएको दावी गरेका छन्। अन्तर्वार्तामा उनले सन् 1903 अगाडि नेपाल भारतकै अंश रहेको भन्दै जानकी भारतकी छोरी रहेको दावी गरेका हुन्। यो कुरा नेपालले बुझ्न नसकेको पनि उनको भनाइ छ। चलचित्रमा रहेको जानकी भारतकी छोरी हुन् भन्ने विवादित अंशलाई लिएर व्यापक विरोध भइरहँदा यसका पटकथा लेखक मुन्तसिरले राष्ट्रको रूपमा नेपाल र भारत आज पनि अलग नरहेको बताएका छन्। नेपालको राष्ट्रियतामाथि नै प्रश्न उठाउने उनको विवादित भनाइलाई लिएर सामाजिक सञ्जालमा विरोध भइरहेको छ। यसबारेमा सरकारी स्तरबाट नै प्रतिवाद हुनुपर्ने माग उठिरहेको पनि परराष्ट्र मन्त्रालय भने यति बेला मौन छ। सामाजिक सञ्जाल होस् या कुनै पनि इन्टरनेटका माध्यम कसैलाई बेइज्जती गर्न तथा आघात पार्ने खालका शब्द टाइप गर्नु केही छेडिक कुरा हुनेछ, तर त्यसले अरूलाई ठूलो असर पार्न सक्छ। यदि युएमा कोही हुनुहुन्छ भने झन् त्यस्तो कार्यले जेल सजायदेखि लाखौं रुपैयाँ जरिवाना तिर्नुपर्ने हुन सक्छ। भौतिक दुनियाँ जस्तै इन्टरनेटको दुनियाँमा पनि शान्ति सुव्यवस्था कायम राख्न युएले कडा कानून बनाएको छ। स्टुपिड र इडियट जस्ता शब्द प्रयोग गरेर कसैलाई पनि मेसेज र कमेन्ट गरेका कारण पनि जेल सजायका साथै लाखौं दिर्हाम जरिवाना तिर्न पर्ने हुन सक्छ। युएले भर्खरै जारी गरेको सार्वजनिक अभियोजना सम्बन्धी नियमले कसैलाई गाली गर्नु, अपमानजनक गर्नु र मानहानि हुने कार्य गर्नुलाई गम्भीर ठूलो जरिमानाको भागदारी हुनुपर्ने भन्दै त्यस्तो नगर्न सचेत गराएको खलिज टाइमले लेखेको छ।
द्वन्द्वग्रस्त देश यमनमा पानीको हाहाकार भएको छ। यमन सन् 2015मा इरान समर्थित हुथी विद्रोही र अपदस्थ सरकारलाई समर्थन गर्ने साउदी अरब नेतृत्वको गठबन्धनबीच द्वन्द्व सुरु हुन अगाडि नै विश्वको सबैभन्दा धेरै पानीको अभाव भएको देशको सूचीमा रहेको थियो। युद्ध र जलवायु परिवर्तनको विकराल अवस्थाले पनि त्यहाँ पानीको समस्यालाई थप बढाएको छ। युद्धका कारण महत्त्वपूर्ण पूर्वाधारहरूमा क्षति पुगेको छ भने बढ्दो तापक्रमका कारण पानीको आपूर्तिमा निकै असर परेको छ। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन FAO को अनुसार यमनको भूमिगत जलमा दोब्बर दरले ह्रास भएको छ। पानीका अभावका कारण विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पानीको जोहो गर्नुपर्ने बाध्यता छ। यमनका लागि IOCRC को प्रतिनिधि मण्डलका उपप्रमुख बहेबेका अनुसार विशेष गरी बालबालिका जोखिममा रहेको बताउनु भएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।